सब्सक्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि। नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। हुवाईले विश्व बजारमा भर्खरै लन्च गरेको थियो आफ्नो लेटेस्ट स्मार्टफोन सिरिज Huawei P30, जसलाई कम्पनीले भर्खरै नेपालमा पनि लन्च गरेको छ। र Huawei P30 Pro को बारेमा हामीले पहिल्यै भिडियो बनाइसकेका छौं, जुन माथि कार्डमा र तल डिस्क्रिप्सनमा दिइएको छ, जुन तपाई हेर्न सक्नुहुन्छ। र आज हामी कुरा गर्ने छौं Huawei P30 को बारेमा। Huaweiले आफ्नो P सिरिजलाई उत्कृष्ट डिजाइन, रूल ब्रेकिङ फोटोग्राफी, पावरफुल भिडियोग्राफी र अल्टिमेट पर्फर्मेन्सलाई आधार मान्ने गरेको छ। र कम्पनीले यी फोनहरु इभोल्युसन इन मोबाइल फोटोग्राफी स्लोगनको साथमा लन्च गरेको थियो। र आज हामी यही P30 को बारेमा कुरा गर्नेछौं र जान्नेछौं यसको फुल स्पेसिफिकेसन। आउनुहोस् भिडियो सुरु गरौं। फिजिकल ओभरभ्यू को कुरा गर्दा फोनको राइट साइडमा पावर लक, अनलक, भोल्युम लकर के दिएको छ भने फोनको लेफ्ट साइडमा सिम ट्रे दिएको छ, जसमा तपाईं दुईवटा नानो सिम वा एउटा माइक्रो एसडी कार्ड र अर्को सिम कार्ड प्रयोग गर्न सक्नुहुन्छ। र फोनको तल 3.5 mm को हेडफोन ज्याक, प्राइमरी माइक्रोफोन, USB टाइप सी पोर्ट र स्पिकर ग्रिल दिएको छ। फोनको अगाडि 6.1 इन्च को डिस्प्ले दिएको छ। अब कुरा गरौं डिटेलमा। डिस्प्ले 165 ग्रामको यो फोनमा 6.1 इन्चको फुल एचडी प्लस OLED डिस्प्ले स्क्रिन दिएको छ, जसको रिजोल्युसन 2340x1080 पिक्सल रहेको छ र यसको एस्पेक्ट रेशियो 19.5:9 रहेको छ। प्रोसेसरको कुरा गर्दा फोनमा Huawei P30 Pro को जस्तै Kirin 980 अक्टा कोर चिपसेट दिएको छ, जुन 7 नानोमिटर टेक्नोलोजीमा बनेको Huawei को आफ्नै चिपसेट हो भने यसको क्लक स्पिड 2.6 GHz रहेको छ। यसमा Mali G72 MP10 GPU रहेको छ। क्यामेराको कुरा गर्दा Huawei P30 Pro क्वाड रियर क्यामेरा सेटअपको साथमा आएको थियो भने P30 मा ट्रिपल रियर क्यामेरा सेटअप दिएको छ। 40 मेगापिक्सलको वाइड एंगल लेन्स, जसको एपर्चर f/1.8 रहेको छ भने 16 मेगापिक्सलको अल्ट्रा वाइड लेन्स, जसको एपर्चर f/2.2 रहेको छ। यसमा थर्ड क्यामेरा रहेको छ 8 मेगापिक्सलको टेलिफोटो लेन्स, जसको एपर्चर f/2.4 रहेको छ। यसमा OIS सपोर्ट दिएको छ। र रियर क्यामेरा फिचर्सहरुमा लेजर फोकस, फेज फोकस, कन्ट्रास्ट फोकस, AI इमेज स्टेबिलाइजेसन दिएको छ। र Huawei P30 मा 3x अप्टिकल जुम, 5x हाइब्रिड जुम र 30x डिजिटल जुम दिएको छ। र फ्रन्ट क्यामेरा कुरा गर्दा Huawei P30 Pro र Huawei P30 मा सेम 32 मेगापिक्सलको फ्रन्ट क्यामेरा दिएको छ, जसको एपर्चर f/2.0 रहेको छ। RAM यो फोन नेपालमा 8GB RAM र 128GB इन्टरनल स्टोरेजको साथमा लन्च भएको छ। यसमा 256GB सम्मको माइक्रो एसडी कार्ड प्रयोग गर्न सकिन्छ। अपरेटिङ सिस्टम Huawei P30 मा Huawei को आफ्नै EMUI 9.1 बेस्ड एन्ड्रोइड 9 पाई अपरेटिङ सिस्टम दिएको छ। ब्याट्री Huawei P30 मा 3500 mAh को ब्याट्री दिएको छ। र सेन्सरको कुरा गर्दा फोनमा एम्बिएन्ट लाइट सेन्सर, इन स्क्रिन फिंगरप्रिन्ट सेन्सर, जाइरोस्कोप, कम्पास, प्रोक्सिमिटी सेन्सर, ग्रेभिटी सेन्सर, हल सेन्सर, लेजर सेन्सर र कलर टेम्परेचर सेन्सर गरी सबै प्रकारका सेन्सरहरू दिएको छ। र यो फोन ब्रिदिङ क्रिस्टल, अरोरा र ब्ल्याक गरी फरक तीनवटा कलरमा उपलब्ध छ। र यो फोनमा IP53 वाटर एन्ड डस्ट रेसिस्टेन्स टेक्नोलोजी प्रयोग गरिएको छ, जबकि Huawei P30 Pro मा IP68 वाटर एन्ड डस्ट रेसिस्टेन्स टेक्नोलोजी दिएको थियो। अभियसली बिगर मोडेलको साइज पनि ठुलो नै हुन्छ र ब्याट्री क्यापेसिटी पनि ठुलो नै हुन्छ। त्यसैगरी Huawei P30 Pro मा 6.47 इन्चको डिस्प्ले स्क्रिन दिएको छ भने Huawei P30 मा जम्मा 6.1 इन्चको मात्रै डिस्प्ले दिएको छ र Huawei P30 Pro मा 4100 mAh को ब्याट्री दिएको छ भने Huawei P30 मा जम्मा 3500 mAh को मात्रै ब्याट्री दिएको छ र Huawei P30 मा टाइम अफ फ्लाइट 3D क्यामेरा दिएको छैन जुन Huawei P30 Pro मा दिएको छ भने Huawei P30 Pro मा 20 मेगापिक्सल को अल्ट्रा वाइड लेन्स दिएको छ जबकि Huawei P30 मा 16 मेगापिक्सल को मात्रै अल्ट्रा वाइड लेन्स रहेको छ र यी दुवैमा आईपी रेटिङ पनि फरक रहेको छ। Huawei P30 Pro मा IP68 वाटर एन्ड डस्ट रेसिस्टेन्स टेक्नोलोजी दिएको छ भने Huawei P30 मा IP53 वाटर एन्ड डस्ट रेसिस्टेन्स टेक्नोलोजी रहेको छ र Huawei P30 मा वायरलेस चार्जिङ पनि दिएको छैन र P30 Pro फरक 5 वटा कलरमा उपलब्ध हुन्छ भने Huawei P30 जम्मा 3 वटा कलरमा मात्रै उपलब्ध हुनेछ। Huawei P30 Pro मा 3.5 mm को हेडफोन ज्याक दिएको छैन भने Huawei P30 मा 2 हेडफोन ज्याक दिएको छ र अरु कुरा गर्दा यिनीहरुमा सेम प्रोसेसर रहेको छ, सेम डिजाइन रहेको छ, फ्रन्ट क्यामेरा पनि सेम रहेको छ र अर्को एउटा डिफरेन्स Huawei P30 Pro कर्भ डिस्प्लेको साथमा आउँदछ भने Huawei P30 मा फ्ल्याट डिस्प्ले रहेको छ र Huawei P30 Pro मा इयरपिस मा कुनै पनि स्पिकर दिएको छैन। यसमा इन डिस्प्ले साउन्ड टेक्नोलोजीको प्रयोग गरिएको छ भने P30 मा इयरपिस स्पिकर दिएको छ। यो पनि एउटा फरक हो। डेफिनेटली प्रो मोडल भइसकेपछि नर्मल भन्दा त्यसमा केही बढी स्पेसिफिकेसन र फिचर्स पक्कै पनि हुन्छ तर पनि Huawei P30 र P30 Pro मा त्यत्रो डिफरेन्स केही पनि छैन र Huawei P30 Pro मा केही सिग्निफिकेन्ट डिफरेन्स कुरा गर्दा वायरलेस चार्जिङ, ड्युअल क्यामेरा र अल्ट्रा वाइड सेन्सर मात्रै रहेको छ। अरु फिचर्स लगभग Huawei P30 र Huawei P30 Pro को उस्तै उस्तै रहेको छ। Huawei P30 को नेपाली प्राइस 84,900 रुपैयाँ रहेको छ भने Huawei P30 Pro 1,19,900 रुपैयाँबाट बिक्री सुरु हुन्छ। यो थियो Huawei को लेटेस्ट स्मार्टफोन Huawei P30 को फुल स्पेसिफिकेसन रिभ्यू। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नु होला। भिडियो लाइक, शेयर र हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनु होला र तपाई हामीलाई हाम्रो फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि लाइक र फलो गर्न सक्नुहुन्छ जसको लिंक तल डिस्क्रिप्सनमा दिएको छ। हामी त्यहाँ पनि टेक्नोलोजीसँग सम्बन्धित विभिन्न विषयहरुमा अपडेट दिने गर्दछौँ। हामी मिल्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि गुड बाई।